मात्रै थाहा हुन्छ के रहेछ महत्त्व भन्ने कुरा। यही महत्त्व गो ज्ञान श्रृङ्खलाबाट यहाँहरूले प्राप्त गर्दै हुनुहुन्छ। त्यसैले धनभन्दा पहिला धर्मलाई हामीले बुझ्नु आवश्यकता छ, किनकि यो मानव जीवनका चारवटा महत्त्वपूर्ण पुरुषार्थ मध्येमा पहिला धर्म पर्दछ। धर्म, अर्थ, काम, मोक्ष। धर्म चिन्नु पर्यो। आफ्ना साना नानी बालकहरूलाई धर्म र संस्कृतिको ज्ञान दिनु पर्यो, संस्कार दिनु पर्यो। बाल्य अवस्थामा नानीको खुसीका लागि हामीले अन्य पश्चिमी सभ्यताका उपायहरूद्वारा नानीलाई प्रफुल्लित बनाउनु भन्दाखेरि बस आफ्नो संस्कार अनुसारको विधि सिकाउनु महत्त्वपूर्ण हुन्छ। किनकि त्यो पश्चिमी सभ्यताको कारणले नानीलाई क्षणिक रूपमा मनोरञ्जन दिए तापनि, एकछिन हाँसे तापनि, तर भविष्यमा गएर त्यो नानी पछुताउँछ। यदि आफ्नो संस्कृति नानीलाई दिन सक्यौँ भने भविष्यभरि ऊ मुस्कुराउँछ, खुसी हुन्छ, माता पिताजी प्रति गदगद हुन्छ। आज पश्चिमी मुलुकमा आएर जो सनातन हिन्दू धर्म र संस्कार संस्कृतिको जसमा ज्ञानै छैन, त्यसको माता पिताजीले पनि कुन ज्ञानै दिनु भएन। आज तिनै नानीहरूले भन्छन् माता पिताजीले हामीलाई सिकाएको भए पो हामीले जान्नु। हेरौँ त अहिले आएर तिनै नानीहरूले हामीलाई नै आक्रोश पोखिरहेका छन्। किनकि तपाईँ हामीले जुन कर्म गर्दछौँ त्यसबाट एउटा संस्कृतिको विकास हुन्छ। तपाईँ हाम्रो मन कर्मसँग जोडिएको हुन्छ र कर्मले त्यो संस्कृति बहन हुने नहुने त्यसमा निर्भर हुँदछ। त्यसैले तपाईँ हामीले कर्म गरौँ, राम्रो कर्म गरौँ, आफ्ना नानी बाबुहरूको भविष्य सुनिश्चित होस्, राम्रो होस्। आफ्नो संस्कृतिको आधार भूमिलाई उनीहरूले नबिर्सुन्। भगवान श्रीकृष्णको चरित्रलाई थोरै सङ्केत गर्ने हो भने प्रभु यस धरतीमा किन आइबक्सनु भयो? धर्मको स्थापना गर्नका लागि। धर्म स्थापना गर्नका लागि उहाँ कहाँ पुगिबक्सियो भन्दाखेरि गोकुल, जहाँ गाईको समूह हुन्छ, त्यहाँबाट धर्मको सुरुवात गरिबक्सियो भगवान श्रीकृष्णले। धर्म स्थापना कहाँबाट भयो? गौका बीचमा रहेर भयो। ल हेर्नुहोस् त, साना टुकुर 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 हिँड्ने अवस्थामा गाईका पछि पछि लाग्नु भयो। किनकि धर्मको अनुसरण त गाईको पछि लागेर नै हुँदो रहेछ नि त। गौ माताको पछि पछि लागेर मात्रै हुँदो रहेछ। आज भगवान श्रीकृष्णले जुन मार्ग देखाइबक्सनु भएको थियो, गाईको पछि लाग्ने त कहाँ हामीले आफ्ना बालकहरूलाई त्यो अवसर प्रदान गर्यौँ त। भगवान श्रीकृष्णले मिठो मानेर खाएको मखान पनि आजकल हामी आफ्ना नानीहरूलाई लगाइदिँदैनौँ। होइन, खुवाउनु हुँदैन। आजकलका पढे लेखेका माता पिताजीहरू भन्छ नानीलाई घिउ खुवाउनु हुँदैन, चाँडै नै कोलेस्ट्रोलले बढ्दछ। के खुवाउने त? केक खुवाउने। होइन, कुखुराको अन्डा खुवाउने। राम राम राम, उच्चारण गर्न पनि कति हामीलाई दुःख लागेर आउँछ। अब तपाईँ हामी सम्झौँ त, गौमूत्रको कुरा गऱ्यौँ भने छी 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 दुर्गन्ध, अनि कुखुराको अन्डा चाहिँ कप्ल्याक कप्ल्याक। धिक्कार छ हिन्दू परिवार। कल्पना गरेर त एकचोटि स्मरण गरौँ, कुखुराको अन्डा कहाँबाट निस्कियो? गाईको पवित्र अमृत रूपी दूध कहाँबाट निस्कियो? घिउ कसरी बन्यो? चिन्न सकिएन र चिनाउने प्रयास पनि गरिएन। माफ गर्नुहोला, तपाईँ हामी हिन्दू सनातन हिन्दूको परिभाषा के त? वेद गो प्रतिमा सेवी स हिन्दू इति उच्यते। वेदको मार्ग जसले अवलम्बन गर्दछ, गौभक्त
भगवानका प्रतिमाको पूजन, प्रतिमाको दर्शन जसले गर्दछ ऊ हिन्दू हो। हिन्दूको परिभाषा वेद गो प्रतिमा सेवी स हिन्दू इति उच्यते। अब आजकलमा हेरौँ त, आजभोलि वेदको कुनै प्रमाण दिन चाह्यो भने कसैले सुन्नेवाला छैन। बरु वेदको मर्यादालाई भङ्ग गर्ने विषयमा गुरु पण्डितजीहरूले अलिकति बोलिदिनु भयो भने त वाह, उहाँ गुरु चाहिँ ठिक है, उहाँ गुरु ठिक हो। सही बताउनेवाला बेठिक। अब अहिलेको जमाना पनि त्यस्तै रह्यो। यो जमाना अनुसारको यो प्रभाव पनि होला। एउटा के हुन्छ नि, संसारमा शान्ति सुव्यवस्था कायम गर्नका लागि सरकारले जति धनलाई विनियोजन गर्दछ, त्यो भन्दा यो शान्ति सुव्यवस्थालाई भङ्ग गर्नका लागि जो व्यक्तिहरू लुकेर बसेका हुन्छन् नि, शान्ति सुव्यवस्थाका जो अपराधिक कर्महरू त्यसका विरुद्धमा लड्नेवाला, अपराधिक क्रियाकलापहरू गर्नेवाला, उनीहरूले बढी धन सम्पत्ति खर्च गरेर सर्वसाधारणलाई त्रसित भयभीत बनाउँछन्। भनेपछि वेदको महिमा भन्दाखेरि महिमालाई तोड्ने नै ज्यादा देखिन्छ संसारमा। अब यहाँहरूलाई अन्यथा नलागोस्। अब वेदको महिमा त रहँदै रहेन। गौको कुरा गर्ने हो भने आजकल त गौ सेवा होइन, कुकुर सेवातिर समाज लम्किसकेको छ। कुकुर सेवातिर हुन त शास्त्रले सम्पूर्ण जीवलाई ब्रह्मको स्वरूप मानेको छ। समस्त चेतना चेतनात्मक जगत ब्रह्मात्मक भनेर यसरी सबैलाई ब्रह्मको रूपमै हेरेको छ हो यथार्थमा। तर पनि हामीले पूजा गर्दा चाहिँ हामीले संरक्षणमा चाहिँ कुनमा बढी महत्त्व छ त्यसलाई पहिलो संरक्षण दिनुपर्ने तपाईँ हाम्रो कर्तव्य हो नि। अब तपाईँ हामी नै सोचौँ, पढे लेखेको एउटा विद्वानबाट जुन संसारलाई जुन एउटा फाइदा हुन्छ, सामान्य व्यक्तिबाट त्यो हुँदैन। हुन त मानव एउटै हो, तर जसमा प्रकाश छ उसले पो अन्धकार हटाउन सक्दछ त। प्रभु बलेको आगो पो तापिन्छ त। अहिले जाडोको मौसम छ, आगो निभेको चुलामा गएर त तपाईँ हामी पक्कै पनि बस्दैनौँ। त्यसले गर्दा मानव सबै हो, तर गुणले गर्दाखेरि एउटाको वैशिष्ट्यता झल्कन्छ, अर्काको देखिँदैन। हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु, भिन्नै छ गुणको गति। यो मननीय कुरा छ। र गाई पाल्नेतिर होइन, समाज कुकुर पाल्नेतिर लम्किएको छ। शास्त्रको सार कुकुर पाल्ने होइन, गाई पाल्ने हो, गौमाताको सेवा गर्ने हो। आज गाईको विरोध गर्यो भने सबैले वाहमा वाह ताली पड्काउँछन्। कुकुर संरक्षणको कुरा गर्यो भनेदेखि सबैले त्यस्तै गर्दछन्। एउटा यहाँलाई निवेदन गरौँ, तपाईँ हामीले जसलाई सम्भव हुन्छ गाईका छेउमा बसेर एउटा तस्बिर खिचेर फेसबुकमा टाल्नुहोस्। तपाईँलाई वाइ वाइको कमेन्ट्स आउँदैन त्यहाँ। तर कुकुरलाई यसो बोकेर फोटो खिचेर फेसबुकमा टाल्नुहोस् त, ओहो क्या क्युट पप्पी रहेछ, कयौँ धेरैले कहाँबाट किनिस्, कहाँबाट ल्याइस्, के खुरा खुवाउँछस्, मानिसको भावना कतातिर अगाडि बढ्दैछ। हुन त के गर्नु, तपाईँ हाम्रै समाज हो। रक्सी बेच्नेलाई होइन, दुध बेच्नेलाई पानी थपिस् कि भनेर शङ्का गर्ने तपाईँ हाम्रो समाज। भनेपछि गौको महिमा र कुकुरको महिमा कति फरक छ। धरतीमा आज गाईको दुर्गति छ, गौमाताको दुर्गति। वास्तवमा यो गौमाताको दुर्गति मात्र होइन, यो त तपाईँ हाम्रो विनाशको सङ्केत पनि हो।
किनकि गौमाताले प्रकृतिका हरेक परिवर्तन अथवा परिवर्तनकारक तत्त्वलाई सर्वप्रथम थाहा पाउनुहुन्छ गाईले र आफ्ना भाषामा व्यक्त गर्नुहुन्छ, तर तपाईँ हामीले कहाँ बुझ्न सक्यौँ। मानिसलाई सङ्कट आउने सङ्केत गौमाताले आफ्ना शरीरका हाउभाउ क्रियाकलापबाट दिन सक्नुहुन्छ। हामीले पढ्ने प्रयास गरेनौँ, किनकि घरमा गाई पाले तापनि एउटा सामान्य जनावरको जस्तो व्यवहार गर्यौँ। जनावरको जस्तो व्यवहार। घरमा भएको बाख्रीले पाठा दिउन्जेली खुब खोले खाना दिउँ। अब बुढो भएपछि के गर्छौँ त्यो आफ्नै चलन होला ठाउँको, यसभन्दा अगाडि म भन्दिनँ। त्यस्तै गाईलाई पनि हामीले दुध दिउन्जेली खुब संरक्षण गऱ्यौँ, अनि गौ वृद्ध भएपछि गौलाई हामीले के गर्दछौँ, अब तपाईँ हामी आफ्नो ठाउँ अनुसारको चलनलाई सम्झौँ। बडा दुःख लागेर आउँछ। वास्तवमा हिन्दूको परम शक्ति नै गाई हो। गाई नै हाम्रो प्राण हो। यो सास फेर्नु मात्रै प्राण होइन, बाँच्नका लागि परिस्थिति पनि अनुकूल हुनु पर्यो। संस्कृतिसँग जोडिएको जीवन वास्तवमा सच्चा जीवन हो। धर्मसँग जोडिएको जीवन सच्चा जीवन हो। तपाईँ हामी हिन्दू धर्म अवलम्बी हौँ। तपाईँ हामी यज्ञ गर्दछौँ, त्यो हाम्रो आधार हो, बाँच्ने आधार हो। नत्र के को मानव धर्मो इतेश मदिको विशेष। यदि धर्म नै छैन, धर्म परायण नै हुन सकेन भने के मानव। आहार निन्द्रा भय मैथुन यी त सामान्य, एतत् पशुभिः नराणम्। जनावरसँग पनि यी त सम्बन्ध छन्, तर मानिसमा पृथक केले जनाउँछ त भन्दा धर्मको अनुष्ठानले, धर्मको अभ्यासले। त्यसैले तपाईँ हामी यज्ञ गर्छौँ। गोभ्यो यज्ञ प्रवर्तन्ते गोभ्यो देव समुत्थिताः गोभ्यो वेदः समुदकीर्णा षडङ्ग पदक्रमा। हेर्नुहोस् त, यज्ञ प्रवर्धन गौबाटै हुन्छ। पञ्चगव्य स्मरण गर्नुहोस्। गोबर, गोमूत्र, दूध, दही, घिउ यी त हाम्रा त हरेक क्रियाकलापमा आवश्यकीय पदार्थ हुन्। धार्मिक दृष्टिकोणबाट, स्वास्थ्यका दृष्टिकोणबाट, सम्पूर्ण दृष्टिकोणबाट। अर्को कुरा, गाईको शरीरमा सम्पूर्ण देवताको वास। वेद पनि गाई अथवा गोमातामा नै समाविष्ट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि गौ हाम्रो प्राण हो। हेर्नुहोस्, यो शताक्षी गौ ज्ञान श्रृङ्खलाका माध्यमबाट गौ संरक्षणको एउटा राम्रो यो योजना र यो अभियान पनि बन्न पुगेको छ। किनकि यो फेसबुकका माध्यमबाट बारम्बार प्रवचन गराइनु भनेको के हो त भन्दाखेरि समाजलाई सनातन हिन्दू धर्मको अगुवा बनेर हाँक्ने काम कसले गर्दैछ त भन्दाखेरि गुरुदेवहरूले गर्दै हुनुहुन्छ। गुरुहरूले नै सनातन हिन्दू धर्मलाई हाँक्ने काम गर्नुहुन्छ। त गुरुहरूमा नै यो ज्ञान भएन भने कसरी चाहिँ यजमान अनि सर्वसाधारणलाई गौको महिमा बताउनुहुन्छ। त्यसै कारणले म त यस्तो लाग्छ कि यो गौ महिमाको यो श्रृङ्खला आउनु भनेको गुरुदेवहरूलाई पनि परिपक्व बनाउनु हो। किनकि गुरुदेवहरूले नि त बाटो छोड्या होला नि त। किनकि एकछिन अगाडि जजमानकामा गएर गौ दान लिएको मास्तिर आएर पैसामा बेचिदिए गौ मातालाई, अनि दुर्गतिमा पारे त कसले हो त? दोष त त्यहाँ पनि छ नि। त्यसैले गर्दाखेरि यहाँहरूले यो गौ ज्ञान श्रृङ्खला ल्याएर सर्वप्रथम गुरुदेवहरूलाई नि जागृत बनाइदिँदै हुनुहुन्छ। मलाई यस्तो लाग्छ। अब माफ गर्नु होला, म त अमेरिकाबाट हजुरहरू समक्षमा आज जोडिएको छु। अब कसैले प्रश्न गर्नु होला,
तपाईहरु अमेरिकामा बस्नुहुन्छ, नेपालको गौ संरक्षणको बारेमा कुरा गर्नुहुन्छ भनेर यहाँहरूले ठूलो प्रश्न तेर्स्याइदिनुहुन्छ होला। तर बुझ्नुपर्ने कुरा के छ भने देवभूमिमा जन्मिने मानव त कर्मले देवमय बन्छ। ध्यान दिएर सुनिदिनु होला कि देवभूमिमा जन्मने मानिस त कर्मले के बन्छ? देवमय बन्छ भने गौ त साक्षात सर्वदेवमय हुनुहुन्छ। अर्को कुरा, स्वर्गमा भएका देवताहरू पनि जन्म लिनु त पर्छ यस धरतीमा। गीतामा त्यो कुरा स्पष्ट भगवानले बताइदिनु भएको छ अर्जुनलाई। र देवताहरू के कामना गर्नुहुन्छ भने यदि हाम्रो पुनर्जन्म भयो भने देवभूमिमा नै हाम्रो जन्म होस्। कहाँ भन्दाखेरि गौका रूपमा। त्यही भएर त यो संसारमा गौको ब्राह्मणको धर्मको संरक्षण गर्नका लागि भगवान सर्वेश्वर आउँदाखेरि कहाँ आइबक्सियो? गोकुलमा, जहाँ देवताहरू स्वयं गौका रूपमा आउनु भएको थियो। गौका रूपमा आउनु भएको थियो। त्यही नै भगवान आउनुभयो र देवताहरू पनि गौका शरीरमा आउनुहुन्छ। र गौका शरीरमा आएर तपाईं हाम्रा कर्महरू निहाल्नुहुन्छ। तपाईं हाम्रो परीक्षाको घडी हो। गौ माताका अगाडि गएर अत्याचार गर्ने हैन, दुष्कर्म गर्ने हैन। गौ माता त साक्षात तपाईं हाम्रा रेकर्डर, कर्मको रेकर्डर हो। तपाईं हामी कहीँ शपिङ महलमा गयौँ भनेदेखि अनैतिक कार्यहरू गर्नु हुँदैन। यताबाट अलिकति तानतुन गर्ने काम संकेतले बुझिहाल्नु गर्नु हुँदैन, किनकि यता सर्भिलिन क्यामेराहरू, साना साना क्यामेराहरू लागेका छन्, सबै रेकर्ड गर्छन्। सेम थिङ गाईका छेउमा, गाईको नजरका अगाडि पाप कर्म गर्नु हुँदैन कहिले पनि। रेकर्ड गर्नुहुन्छ उहाँहरूले। तपाईँ हमको परीक्षा लिनका लागि आउनु भएको गौहरू। देवताहरू नै गौका स्वरूपमा हुनुहुन्छ, सबैतिरबाट हेर्नुहुन्छ। तपाईँ हामीलाई तार्ने पनि गौ त हुनुहुन्छ नि। बैतरणीको कुरा आएको छ नि यहाँ गरुड पुराणमा। र यहाँ मैले उठान गरेको कुरा चाहिँ के हो भने विदेशमा रहेर नेपालका गहुका बारेमा किन यति ठुलो गर्जना गरेको भन्ने यहाँहरूको शङ्का हुन्छ होला भनेर मैले प्रसङ्ग अगाडि बढाउँदैछु। विदेशका गाई र देवभूमिका गाईमा आकाश पातालको फरक छ प्रभु। एउटा सामान्य तपाईँ हामी सानो बुद्धिले पनि हेरौँ, मानिस, सबै मानिस एउटै हुन्छ त। त्यसको गुणस्तरले फरक पर्दैन। दुई खुट्टा छन् भन्दैमा, भात खान्छ भन्दैमा सबै मानिस एउटै प्रकारको कोटिको हुन्छ त? होइन, कर्मले भिन्न हुन्छ। अघि माथि सुरुमै मैले भने कि देवभूमिमा जन्मने मानिस पनि कर्मले देवमय हुन्छ भने जस्तै हो। यो विदेशमा पैदा भएका गाई र देवभूमिमा पैदा भएका गाईको महिमा अपरम्पार छ। फरक पनि छ। देवभूमिमा प्राचीन गाई र देवभूमिमा पैदा हुने गाईमा जुन एउटा प्राचीन गाईको जुन एउटा लक्षण, त्यो सनातनी हिसाबले वंश हुँदै हुँदै परम्परा चल्दै आएका, जहाँ भगवान श्रीकृष्णले जुन संरक्षण गर्नुभएको थियो, भगवान श्रीकृष्णसँग जो गाईहरू हुनुहुन्थ्यो, ती गाईका वंशजहरू अहिले पनि नेपाल भारतमा हुनुहुन्छ। वृन्दावनबाट कयौं गाई शताक्षी अवस्थित गौ संरक्षणमा सम्मिलित हुनुहुन्छ। भगवान श्री कृष्णले संरक्षण गर्नुभएका गौहरू त्यहाँ आएर दर्शन गर्न सकिन्छ। हाम्रो पनि संकल्प छ नेपाल यात्राको क्रममा त्यहाँ उपस्थित भएर ती गौ माताहरूको दर्शन गर्ने। अब अहिले आधुनिक युगमा विकसित गरिएका गौ र प्राचीन कालदेखि सनातन हिन्दू धर्मलाई वहन गराउनका लागि सहयोगी बन्दै आएका गाईमा धेरै फरक छ गुणको स्तरले पनि। आधुनिक व्यापार प्रवर्धन गर्नका लागि प्रविधिका माध्यमबाट विकसित गरिएका गाईको स्वभाव र ती प्राचीन हाम्रा लोकल गाईहरूको स्वभावमा कति फरक छ।
तर के गर्नु, साधारण व्यक्तिलाई हात्ती र हात्ती छाप कुन बलियो भन्दा उस्तै उस्तै हो नानु। किनभने जर्सीबाट पनि त सेतै थोपा आउँछ क्यार। तर त्यो दुध र त्यो दुधबाट प्राप्त हुने परम तत्व औषधिको मात्र फरक छ। यहाँहरूले युट्युब आदिमा हेर्नुभयो भने लोकल गाई र जर्सी गाईका बीचको दुधमा पाइने तत्वका बारेमा यहाँहरूलाई थाहा भइहाल्छ। त्यो गाईमा हुने त्यो माथिको डिल एउटा जुरो भन्छौँ नि, सानो जुरो, त्यसको महिमा त अत्यन्तै ठुलो पो छ त। त्यहाँ त सौर्य तत्व लुकेको हुन्छ, सौर्य तत्व ऊर्जा त्यहाँ हुन्छ र गाईका शरीरमा सारा त्यो ऊर्जा शक्ति हुन्छ। तपाईँ हामीले जब लोकल गाईको दुध पान गर्छौँ त्यसबाट हामीलाई सौर्य तत्व पनि प्राप्त हुन्छ आदि कुराहरू। एउटा दुर्भाग्यको कुरा के छ भने गाई माथिको हमला, गाई माथिको हमला मात्रै होइन, सनातन हिन्दू धर्म माथिको नै एउटा हमला यो आजबाट भएको हो र। इतिहास पल्टाउँदै हेर्ने भने पौराणिक युगमा हामी पुग्न सक्छौँ। पौराणिक युगदेखि नै गाईको अपहरण हुने गर्दथ्यो। दुर्योधनले विराट राजाका गौ अपहरण गर्यो। दुर्योधनले धन प्रतिको दुराग्रह थियो। जहाँ जीवनको अभिष्टको जो पहिलो सोपान, प्राथमिक सोपान धर्मलाई माने हुँदैन, अर्थलाई मानेर अगाडि बढे हुन्छ भने धनको दुराग्रह त्यसले धर्मप्रति हमला गर्दछ। प्राचीन कालमा पनि त्यो धर्मलाई जानामी धर्म नचमे प्रवृत्ति भन्ने, धर्मलाई जान्दछु तर मेरो प्रवृत्ति छैन, धर्म गर्न मन लाग्दैन भने दुर्योधनले गौ अपहरण गर्यो विराट राजाको। आज भोलि पनि त्यतैबाट गौ अपहरण हुँदैछन्। विराटनगरबाट, रङ्गेलीबाट, नजाने यता गौरीगञ्जको साइडतिरबाट हुँदै हुँदै उता पूर्व जाँदै जाँदै मेचीको तलको के साइडतिर हो, यहाँहरूलाई सबै कुराहरू थाहा छ। अपहरण हुने, गाईलाई निकासा गर्ने, लुकी छोपी के गरेर गर्छन् त्यो यहाँहरूलाई थाहा छ। त्यही प्रक्रियाबाट त्यो दुर्योधनका वंशजहरू गुप्त रूपमा अन्डरग्राउन्ड भन्छन् नि, त्यसरी अहिले पनि त्यहाँ देख्न पाइन्छ अरे, त्यसरी लुकी छुपी लक्षण अरे भन्ने सुन्नमा आएको छ। यसरी गाईको अपहरण गर्ने नेपाली जो सनातन हिन्दू धर्म अनुयायी हुनुहुन्छ यहाँहरूले पनि गौलाई बेचिदिनुहुन्छ, नकाम गरिरहनु भएको छ। तर अब पूर्वमा गो शताक्षी धाम, गौको संरक्षण गर्नका लागि यहाँहरूले विशाल मन बनाएर यो कर्म गर्न थाल्नु भएको छ। शताक्षी सयौं नेत्र यहाँहरूका खुलिसकेका छन्। त्यसमा भक्तजनहरू पनि जोडिनु भएको छ। देश विदेशबाट सबैका नजर पर्दछन्। अब त्यहाँ सबैको नजर पर्दछ गौ शताक्षीमा र कहाँबाट कसले गौ। अब त यति पनि हुन्छ होला कि गाउँबाट कसैले गाई बेच्न लाग्यो, विदेशतिर नराम्रो कर्म गर्नका लागि, गौवधका लागि बेच्न लाग्यो भने पनि तुरुन्त फोन गरेर गौ शताक्षीलाई त्यहाँका संस्थापकहरूलाई बताइदिनुहुन्छ होला, ल फलानाले गौ लाँदैछ है भनेर। अब गौ अपहरण हुने, त्यसरी गौलाई हिंसा गर्ने, अधर्मीहरूलाई ठिक पार्ने संस्था खडा भइसकेको छ। त्यसले गर्दाखेरि बस हामीले एउटा संकल्प गर्नु पर्यो, उहाँहरूलाई साथ दिनु पर्यो। बस साथको खाँचो छ तपाईँ हाम्रो, उहाँहरूप्रति भावना जोडिनु पर्यो। एक दिन अवश्य नै तपाईँ हामी सफल हुन्छौँ गौ संरक्षणका लागि। गौको दुर्गति देख्नु पर्दैन, किनकि सामूहिक प्रयासबाट ठुला ठुला कामहरू सम्पन्न भएका छन्। एउटा इतिहास हेरौँ त, चाहे प्रलोभनमा पारेरै भए तापनि असुरहरूलाई पनि देवताहरूले प्रलोभनमा पारेर पनि सामूहिक प्रयासमा जोडाउनु भयो। भरे के भयो त, अमृत उत्पादन भयो हो। त्यसरी नै बरु
केही प्रलोभनमा पारेर केही गरेर हुन सक्छ विदेशतिर बेचिने, विदेशबाट बेचिने अथवा विदेशतिर निकासी गर्नलाई कसैले बेच्न लाग्यो भने उसबाट पनि विभिन्न किसिमका उसलाई प्रलोभन पारिकन त्यो गाईलाई बरु शताक्षीमा ल्याएर हामीले संरक्षणमा गर्यौँ भने उसलाई पुण्य पनि प्राप्त हुन्छ। बरु त्यसको रकम कतिमा बेचेको त्यो दिन सकिएला, उसलाई फेरि गौको महिमा बताउन सकिएला र उसले पनि अरूहरूलाई पनि त्यो सङ्केत दिन सक्लान् कि बेच्नु हुने रहेनछ, हाम्रो पुण्य घट्ने रहेछ गौ मातालाई यसरी अनादर गरेको। उसमा माताको रूप हुनुहुन्छ गौ। आफ्ना माता पिताजीलाई वृद्ध अवस्थामा वृद्धहरूको संरक्षणमा खोलिएका वृद्ध आश्रममा छोडे झै गौ माताहरूलाई बरु त्यता लगेर चाहिँ छोडिदिउँ न। अनि आफूले सक्दो दुध पान गरेका छ जीवनभरि, केही परालोहरू लगेर त्यहाँ सहयोगी भावना राखिदिउँ। त्यसो गर्दाखेरि हामीलाई दोब्बर पुण्य प्राप्त हुन्छ। ती गौ माताले सराप्नुहुन्न। बस हामीले सामूहिक रूपमा यस्ता भावना राख्यौँ भनेदेखि अवश्य नै शताक्षी धाम सफल हुनेछ। आपसी सहयोगबाट हेर्नुहोस् त, मानव र बानर मिलेर सेतु बन्धन पनि त भएको थियो नि। बानर समूहले पनि साथ दिएका थिए। सबैको साथको आवश्यकता छ। समाजमा परिवर्तन गर्नु पर्दछ भने सहयोगीको भावना हुनुपर्छ। परस्परम भावयन्त श्रेय परममाप्स्यत, गीतामा त्यही भनिएको छ। एक आपसमा सहयोगीको भावना भयो भने त्यो काम पुरा हुन्छ। अब गौबाट प्राप्त हुने यहाँहरूले गाउँ गाउँमा लगेर फेरि त्यो अर्गानिक मलहरू पनि त प्रयोग गर्न सक्नुहुन्छ। गोमूत्रबाट औषधि पनि बन्छन्। तपाईँ हामीले केही श्राद्धहरू गर्नु पर्यो भने पवित्र घिउ चाहियो श्राद्धका लागि, यज्ञ गर्दा घिउ चाहियो भने शताक्षीको गौशालामा जानुहोस्, मलाई पवित्र घिउ चाहिएछ, उहाँहरूले प्रदान गर्नुहुन्छ। हेर्नुहोस् त, परस्पर भावयन्त। आफ्नो इष्ट प्राप्त गर्नका लागि हामी सबै एक आपस्तमा जोडिनु पर्दछ। अहिले कलियुगमा पनि त जहाँ शक्ति छ, समूहको शक्ति छ, त्यहीबाट नै हामीले ठुला ठुला कामहरू सम्पन्न गर्न सक्दछौँ। यसको यति ठुलो महिमा छ शक्तिको, सामूहिक शक्तिको, सामूहिक प्रार्थनाको यति ठुलो शक्ति छ। यज्ञ गर्दाखेरि यज्ञको प्रत्यक्ष रूपमा हामीले गौ मातालाई आएर पहिला नजर लगाइदिनुहोस् भनेर आह्वान गरेका हुन्छौँ। हरेक दृष्टिकोणबाट यसरी गौ पूजनीय हुनुहुन्छ। गौ त कामधेनु हुनुहुन्छ, कामधेनु। तपाईँ हाम्रो सबै कुराहरू कामना पुर्याइदिने, सबै, चाहे त्यो धार्मिक दृष्टिकोणको कामना हो, चाहे कृषि व्यवसाय, चाहे स्वास्थ्य वाणिज्य आदि सम्पूर्ण प्रक्रियाहरू गौ माताबाट नै हामीले पुरा गरेका हुन्छौँ। अर्को कुरा, तपाईँ हामी कहिलेकाहीँ घरमा गौ पाल्या छ, आफूलाई खुबसँगले अभागी सम्झेका हुन्छौँ। त्यो अभागी बनेको कारण पनि गौलाई तिरस्कार र घृणा गरेको कारणले त्यस्तो भएको हो। यदि गाईलाई तपाईँ हामीले सम्पन्न सम्मान आदि कुराहरू गरेका थियौँ भनेदेखि त्यसरी हामीले आफूलाई अभागी ठान्नु नै पर्दैन थियो। पुरपुरमा हात राखेर हामी भन्ने गर्दछौँ, म कति अभागी रहेछु, मेरा त भविष्यका योजनाहरू पनि बन्दैनन्, काम पनि बन्दैन, छोराछोरी पनि संस्कारवान भएनन्। कसरी संस्कारवान हुन्छन् त यदि गौलाई तिरस्कार गरिन्छ भने? त्यो त हामीले भोग्नै पर्छ कर्मको परिणाम। त्यसैले गर्दाखेरि गौलाई संरक्षण गरौँ, माया गरौँ र बिहानै उठौँ। बिहान उठेर गौका अथवा गाईको थलो भन्छौँ हामी ग्रामीण भाषामा, गाईको थलोमा गएर गाईको पुच्छर आफ्ना शिरमा राखेर, हे गो माता, मैले ठुलो अपराध गरेछु, मलाई माफ गर्नुहोला, मलाई माफ गर्नुहोला, मेरो भाग्य निर्माण गरिदिनुहोस्, मेरा नबन्ने कामहरू रोकिरहेका छन्, नबन्ने कामहरू बनाइदिनुहोस्, अवरोध नहोस् कुनै पनि कार्य गर्नका लागि भनेर प्रार्थना गरियो भने बिस्तारै बिस्तारै गौ माताका माध्यमबाट सम्पूर्ण देवताहरूले त्यो श्रवण गर्नुहुन्छ र उसको भाग्योदय हुन्छ भनेर शास्त्रले यो कुरा पनि बताएको छ। यस्यः स्मरण मात्रेण सर्व पापैः प्रमुच्यते। स्मरण गर्नाले मात्रै, अरू केही गर्नु परेन। गाईको अगाडि गएर यसो कनाइदिनुहोस् न, कनाइदिँदाखेरि पनि गाईले आशीर्वाद दिनुहुन्छ, सम्पूर्ण पाप लिइदिनुहुन्छ। गवाम कण्डुयनान् मर्त्यः सर्व पापम व्यपोहति।
अब त्यसमा पनि गाईलाई 2 घाँस खोलिदिनुहोस् अथवा 2-3 मुठी जति सम्भव हुन्छ तत्कालिक अवस्थामा। जसरी गुरु आचार्यलाई भेट्न जाँदाखेरि हामी ऋतुवाद पुष्पहरू लिएर जान्छौँ, त्यस्तै गौमातालाई देख्ने बित्तिकै केही न केही दिनुहोस्। तासम ग्रास प्रदानेन महद पुण्यम वाप्नुयात्। बस केही घाँस मात्रै प्रदान गरियो भनेदेखि धेरै ठुलो पुण्य हामीलाई प्राप्त हुन्छ गौमाताबाट। व्यावहारिक रूपबाट तपाईँ हामीले प्रशस्त मात्रामा पुण्य आर्जन गर्न सक्छौँ। व्यवहारबाट पनि ठुला ठुला मन्दिर धाइरहनु परेन, पुराण लगाइरहनु परेन, बस गौमाताकै सेवाबाट सबै कुरा हामीले आर्जन गर्न सक्छौँ। घनश्याम गुरुदेव भन्नुहुन्थ्यो, मेरो त जप तप मेरो सन्ध्या बन्दन सबै गौ सेवामा नै केन्द्रित छन् भन्नुहुन्थ्यो। वास्तवमा यथार्थ हो। यदि घरमा गौमाता हुनुहुन्छ भने सम्पूर्ण देवी देवताको मन्दिर हो त्यो। बस पूजा गरौँ, फोहोरमा गौमातालाई नराखौँ। अरे मन्दिर हो, सम्पूर्ण देवताहरू हुनुहुन्छ त्यहाँ, त्यो व्यवस्था गरौँ। त्यो घरमा स्वाभाविक रूपले गाईका शरीरबाट आएका सकारात्मक ऊर्जाले त्यो घरमा फेरि बिस्तारै बिस्तारै समृद्धिका सङ्केतहरू, शान्तिका लहरहरू, परिवारमा सुमधुर सम्बन्ध कायम बन्न थाल्छ। घर स्वर्ग बन्छ। किनकि गौलाई लक्ष्मीको रूप पनि त माने हुन्छ। हेर्नुहोस् त, अरू बेला हामी तिरस्कार गर्छौँ, तर धनप्रति हाम्रो अभिलाषा कति ठुलो। लक्ष्मी पूजाका दिन चाहिँ तिनै गाईको गोबर ल्याएर लिप्नु पर्ने, अरू दिन मतलब छैन। किनभने गाईको गोबरमा त्यो परम तत्व छ। अमङ्गल ऊर्जा, ती ऊर्जाहरूलाई विनाश गरेर मङ्गलमय ऊर्जा, सकारात्मक ऊर्जालाई प्रदान गर्ने। अनि त्यति मात्रै होइन, त्यहाँको वातावरण अनुसारको त्यो तापक्रमलाई पनि मेन्टेन गर्ने गोबर हो। मलाई त्यो दिनको याद आउँछ जुन समयमा शरणार्थी शिविरको झुपडीमा बसिया हुन्थ्यो। 1 थाप्रो गोबर 10 रुपियाँमा किनेर ल्याउनु पर्थ्यो। त्यो 1 थाप्रो गोबरले घर लिपेको दिन माथिबाट टन्टलापुर घाम लाग्दा पनि भुइँबाट चाहिँ शीतलताको अनुभूति हुन्थ्यो। भुइँमा शीतलताको अनुभूति, किनभने त्यो गोबरमा त्यो तापक्रमलाई, माथिको तापक्रमलाई प्रतिरोध गर्ने त्यो क्षमता। त्यति मात्रै होइन, गोबरमा त अन्य नकारात्मक ऊर्जालाई विनाश गर्ने। अनि तपाईँ हामी भन्छौँ नि, कहीँ दुर्गन्ध आइलाग्यो भने त्यो दुर्गन्धलाई केले ढाक्ने होला भन्ने कुरा हो। अत्यन्तै भयावह, त्यो एकदम मनलाई दिमागलाई नै त्रसित बनाउने किसिमको एउटा दुर्गन्ध, जो गाउँ ठाउँमा तपाईँ आयो भने चाहिँ ला त्यहाँ त सिनो रहेछ, हिँडिसक्नु छैन दुर्गन्ध भएर भन्छौँ नि। 2-4 अन्जुली गोबरका थाप्रा लगेर त्यहाँ गएर छरिदिनुहोस् त, 2-4 थाप्रा गोबर लगेर छरिदिनुहोस् त, बस त्यो दुर्गन्धलाई निर्मूलीकरण हुन्छ त्यहाँ। र यति ठुलो महिमा छ चिनेका खण्डमा। अब गाईका दुधबाट तपाईँ हामीले प्रोटिन पाउने त छँदैछ, कार्बोहाइड्रेट, मिनरल, भिटामिन डी जस्ता रोगहरू निर्मूल त स्वाभाविक रूपले गाईको दुध सेवनबाट नै हुन्छ। तर आजकल हामी गाईको दुधको सेवन गर्दैनौँ, बरु बजारबाट ल्याएको त्यो डब्बाको दुधप्रति बढी हामी आकर्षित हुने गर्दछौँ। अहिले संसारमा खनिजबाट भन्दा पनि गोबरबाट निकाल्ने ग्यासलाई बढीभन्दा बढी प्राथमिकता दिन थालिएको छ। यहाँहरूले गाउँ गाउँमा गोबर ग्यास बनाउनु भएको छ, किनभने यो इन्धनको आफ्ना घरकै गाईका गोमूत्र आदिबाट गोबरबाट निकालेर आफ्नो स्रोतलाई परिचालन समुचित ढङ्गले गर्नुभएको छ। आज संसारमा सवारी साधनलाई चाहिने ऊर्जाका लागि पनि गोमूत्रहरू प्रयोग गरेर
परीक्षणका रूपमा अगाडि बढाइरहेको छ। त्यसबाट यो प्राचीन कालदेखि नै शास्त्रले वर्णन गरेको के छ भने गाई त तपाईँ हाम्रो मानवका लागि अभिन्न अङ्ग हो, हाम्रो अभिन्न अङ्ग हो। तपाईँ हाम्रो लागि नै सृष्टिकर्ता प्रभुले गीता गौ चिनाइदिनु भएको, भगवान गोविन्दले चिनाइदिएको गौ र गीता। बाल्यावस्थाभरि गाईको सेवा गर्नुभयो। जीवन यसैमै छ है। यदि आफूलाई शक्ति सम्पन्न विश्वविजयी बनाउनु छ भने गौको सेवा गर्नु पर्दछ भनेर प्रभुले आफू बाल्यावस्था त्यही गौ सेवामा बिताउनु भयो। सारा ब्रजवासीलाई गौ सेवा गराउनु भयो। अन्तिममा गएर हेर्नुहोस् त विजयी बन्नुभयो प्रभु। ठुला ठुला शक्तिलाई झुकाउनु भयो, जसमा गौ माताको दुध, आफ्नी माताको दुध पान गरेको छ। त्यो बालक भित्री अन्तर हृदयमा बडा बलवान हुन्छ। भित्री आँथ त्यो शक्ति, त्यो ऊर्जा उसलाई प्राप्त हुन्छ। आज पनि साना साना ठिटौला केटाहरू गाउँतिर झगडा गर्ने भयो भने के भन्छन् भने, ऐ आमाको दुध खाएको छ भने, गाईको दुध खाएको छ भने आइज त मसँग लड्न भनेर धम्की लगाउँछ। त्यो बोतलको दुध पिउनेवालाले त्यसो भन्दैन, मैले ल्याप्टोजन पिएको छु आइज त लडाइँ गर्न भन्छ, भन्दैन नि। हो, आफ्नी माताको दुध, गाईको दुध पान गर्नेमा त्यो किसिमको एउटा ऊर्जा शक्ति छ। त्यसकारणले जीवनका लागि गोभिर्न तुल्यम धनमस्ति किञ्चित, हरेक दृष्टिकोणबाट मूल्याङ्कन गर्ने भने गाई जस्तो तपाईँ हामीलाई उन्नत बनाउने परम धन, जो कि यो धरतीमा रहेर पनि नश्वर जीवन जिएर पनि उन्नत बनाउने, परब्रह्म परमात्मासँग जोडाउने काम गौबाट नै सम्भव छ। गौबाट नै सम्भव छ। अब गौमाताको उत्पत्तिका बारेमा त यहाँहरूले धेरै प्रकल्पहरूमा कथा श्रवण गरिसक्नु भएको कि देवी भागवतको प्रसङ्गमा साक्षात गोलोक बिहारी भगवानले नै गौलाई प्रकट गरेर अनि पूजा गर्नुभयो भन्ने देवी भागवतमा पनि यो प्रसङ्ग आउँछ। ओम सुरभ्यै नमः भन्ने यो 6वटा अक्षरको मन्त्र जप गरेर लाख जप गर्यो भने सिद्धि प्राप्त गर्ने कुराहरू पनि उल्लेख गरिएको छ। यदि तपाईँ हामी भोजनमा गौको मात्रा मात्रै समावेश गरिएको छ भने त्यो भोजनको रसको मात्रामा मिठास अझै नै भरिन्छ। भोजनमा रस त आफ्नो हुन्छै हुन्छ, तर त्यो भोजनका लागि आफ्ना इष्टमित्र छेउछाउमा हुनुहुन्न भने त्यो भोजन जस्तो व्यञ्जन भए तापनि स्वादिष्ट बन्दैन, रसिलो भए तापनि। त्यसैले शास्त्रले भन्छ कि भोजन गर्नका लागि परिवारहरू साथमा मिलेर गर्नु पर्यो कि गोरस हुनु पर्यो अरे। बिना गोरसम किम रसम भोजनस्य भनिएको छ। गौमाताको रस चाहे दुध होस्, चाहे दही होस्, चाहे घिउ होस्, थोरै मात्रा भए तापनि आफ्ना भोजनमा सम्मिलित गरेको हुनु पर्यो, अनि मात्रै त्यो रस हामीलाई प्राप्त हुन्छ। किनकि हरेक वस्तुमा त्यो कृष्ण तत्त्वको रस जोडिएको हुनु पर्दछ। किनकि भगवान श्रीकृष्ण चन्द्र वंशमा प्रकट हुनुभयो। चन्द्र वंशमा चन्द्रमाको तत्त्व के हो? चन्द्र तत्त्व भनेको अमृत तत्त्व हो। चन्द्र तत्त्व अमृत हो र त्यो अमृत तत्त्व दूधमा प्राप्त हुन्छ। गौमाता सुरभि कहाँबाट प्रकट हुनुभयो त भन्दाखेरि अमृतको प्रकट हुने बेलामा त्यही समुद्र मन्थनको क्रममा पनि त प्रकट हुनुभएको अर्को एउटा प्रसङ्ग पनि छ।
भनेपछि अमृतको सन्निकटमा प्रकट भएको कारणले त्यसमा पनि अमृत तत्व छ जो ऋषिमुनिहरूले स्वीकार गर्नुभयो। त्यस कारणले गौको सेवा गरौँ, गोरसबाट हामी हरेक दृष्टिकोणबाट सम्पन्न बनौँ। र गाईलाई विशेष गरी यहाँहरूलाई म अनुरोध गर्छु, ग्रामीण भेगमा तपाईँ हामीले गाई पाल्दछौँ, खोले बनाउँछौँ, तर जुठो कहिले पनि हामीले नदिउँ, जुठो नदिउँ। हामीले के गर्छौँ भने अलिकति सडियो भने खोलेमा हाल्न, नानीले खाएन थुथु गर्यो खोलेमा हाल्न, यो काम नगरौँ। हामीले यो कुरा जान्न जरुरी छ। त्यही भएर ऋषिमुनिहरूले भविष्यमा कलिकाल आउँछ, कलिकाल आएपछि भगवान पनि चिन्दैन, देवता पनि चिन्दैन, सालग्राम त ढुङ्गो भन्छन् मान्छे, अनि गाई मातालाई पशुका रूपमा हेर्छन्। यिनीहरूले ठुलो दुर्गति